नमस्कार, पावर भ्यूजको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म रोहित दाहाल। आजको श्रृङ्खलामा अतिथिहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसी र एकीकृत नेकपा माओवादीका प्रवक्ता दिनानाथ शर्मा। दुवैजनालाई यहाँलाई स्वागत छ। धन्यवाद। म अर्जुनतिर जान चाहन्छु। आज खुला मञ्चमा जुन मानव सागर उठ्यो भनिन्छ त्यसले तपाईँहरूको मनमा मुटुमा ढ्याङ्ग्रो ठोक्यो कि क्या हो? मुटुमा ढ्याङ्ग्रो ठोक्नुपर्ने कुनै परिस्थिति छैन। एउटा कुरा त के छ भने लोकतान्त्रिक पद्धतिको एउटा स्वाभाविक प्रक्रिया हो प्रतिपक्षले आफ्ना विचार दृष्टिकोणलाई जनताको बिचमा ल्याएर सम्प्रेषण गर्ने र त्यो मार्फत चाहिँ नि सत्तालाई चाहिँ नि केही प्रभावित गर्न खोज्ने जुन लोकतन्त्रको शाश्वत प्रक्रिया हो। त्यो प्रक्रिया अनुसार आज बानेश्वरमा छिटपुट जो अलिकति दुःखद घटना घट्यो त्यसबाहेक जुन ढङ्गले शान्तिपूर्ण भएको छ म त्यो चाहिँ सकारात्मक ढङ्गले लिन्छु। त्यो चाहिँ अहिले भन्नुभयो हिजो आज बिहानसम्म चाहिँ मान्छे आउँदैनन्, पुरै अशान्तिपूर्ण हुन सक्छ, हिंसात्मक हुन सक्छ भनेर होइन। त्यो जो भन्ठान्या थियो त्यो भन्ठान्नेहरूले त्यसो भने पनि होला नि। त्यस्तो कहिलेकाहीँ हामीलाई पनि लागेको थियो कतै हिंसात्मक कहीँ चाहिँ नि दुःखद घटनाहरू घट्छन् कि भनेर। तर जुन ढङ्गको शान्तिपूर्ण आफ्ना विचारका अभिव्यक्ति गर्ने ढङ्गले प्रयोग गरियो एक दुई ठाउँमा, जस्तो मैले बानेश्वरको नै भनेर कहीँ चाहिँ नि यो लाठी जुलुस सुलुसका नि कुरा आउँदाखेरि चाहिँ नि त्यो चाहिँ लोकतान्त्रिक प्रक्रियाभित्र हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। अब यो मानव सागरको तपाईँले जुन परिभाषित गर्नुभएको छ, अब दिननाथजीको आफ्नो होला, अर्को थरीको आफ्नो होला, तर त्यसलाई चाहिँ नि म चाहिँ कसरी लिन्छु भनेदेखि कसैले कति भनेका छन्, कसैले कति भनेका छन्, यसलाई चाहिँ नि एउटा राम्रो उपस्थिति भएको यसलाई चाहिँ लाख 1.5 लाख पनि भनिएको छ, 15-20 हजार पनि भनिएको छ, 35-40 हजारको चाहिँ नि मेरो आफ्नो क्यालकुलेसन हो। किनभने यस्ता हजारौँ आमसभाहरू देखेको भोगेको र त्यसलाई व्यवस्थापन पनि गरे नाताले त्यहाँको क्यापासिटी र सबै चिज गर्दाखेरि त्यसलाई त्यो चाहिँ नि एउटा राम्रो आमसभाको रूपमा जुन प्रस्तुत भयो, त्यो आमसभाले एउटा लोकतान्त्रिक ढङ्गले आफ्नो विचारको अभिव्यक्ति जो पेश गरेका छ त्यो लोकतान्त्रिक प्रक्रियाको एउटा अङ्ग हो। तर हामी अहिले पनि के भन्छौँ भने त्यति पनि जरुरी थिएन। ठिकै छ, एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चासँग मान्छे नै छैनन् भन्ने जुन तपाईँहरूले भनिरहनु भएको थियो त्यो भ्रमबाट चाहिँ तपाईँहरू मुक्त हुनु। तपाईँहरूले भन्यो, कसले भन्यो थाहा छैन, त्यो कोही पनि छैन भन्ने कुरा चाहिँ त्यो त गलत कुरा हो। एकदमै कम छ मान्छे आउँदैन होइन। तर के छ भनेदेखि जुन ढङ्गको बडा थियो त्यो पनि होइन, आउँदैनन् भन्ने कुरा नि होइन, त्यो दुइटैको बिचको सत्य त देखियो नि। त्यस कारणले यसलाई चाहिँ नि म त अन्यथा लिँदा पनि लिन स्वाभाविक हो। तर एउटा कुरा म के भन्न चाहन्छु भने हामी त वार्तैद्वारा समस्या समाधान हुनुपर्छ। ठिकै छ, त्यो त हामी पछि कुराहरूलाई तपाईँहरूले जति सोच्नु भएको थियो त्यति चाहिँ मान्छे आएनन् रे, होइन? के छ तपाईँहरूको मूल्याङ्कन? हाम्रो सापेक्ष रूपमा 2 लाख परिचालन गर्ने भन्ने हो। 1.5 लाखदेखि 2 लाख जनताहरूको परिचालित त्यति चाहिँ भएको छन्। र अर्जुनजीले नि भने जस्तै 30-40 हजारको मात्रै सङ्ख्या हो भनेर जसरी उहाँले भन्नुभएको छ, सायद उहाँले टेलिभिजनमा हेर्नुभयो होला, अब त्यसको अनुमान गर्नुभयो होला। तर म आफै आन्दोलनमा सहभागी पनि छु। प्रत्येक जिल्लाबाट के कति गाडीहरू आए, कति मान्छेहरू आए, टाउका गनेर कति आए, मधेसीहरूले कति ल्याए भन्ने अनुगमन समितिको भने म सदस्य भएको नाताले यो चाहिँ 1.5 लाखभन्दा बढी, 2 लाख परिचालित भएको छ शक्ति, 1.5 लाखभन्दा बढीको चाहिँ उपस्थिति छ, जो चाहिँ त्यहाँ चाहिँ अड्दैन, बाहिर छ, सडकमा छ, सबैतिर चाहिँ हिँडेको छ। अब बाहिर आएको मान्छेहरू भित्र नअटिसकेपछि बाहिर राख्ने परिस्थिति सिर्जना भएको थियो। मैले बालाजुबाट नेतृत्व गरेर आउँदाखेरि यो चाहिँ के अरे 16 खुट्टीको उकालोको सबभन्दा माथिबाट हेर्दा बालाजुको चोकसम्मको एउटा चाहिँ जुलुस थियो, जसमा 30-40 हजारको उपस्थिति न्यूनतम टाउका गरेर नि हुनुपर्छ भन्ने मैले चाहिँ आजको उपस्थितिबाट उत्साहित हुनुहुन्छ, होइन? यो चाहिँ उपस्थिति सापेक्ष रूपमा त्यो चाहिँ राम्रो उपस्थिति हो र आमसभा चाहिँ सफल भएको छ, राम्रो उपस्थिति भएको छ। अर्जुनजीले भने जस्तै बानेश्वरमा हिजो जिल्ला प्रशासनसँग पनि कुरा भएको थियो र हिजो गृहमन्त्रीसँग हाम्रो पार्टीको अध्यक्षले कुरा गर्नुभएको थियो, स्वयं प्रधानमन्त्रीसँग कुरा गर्नुभएको थियो। हाम्रो नितान्त हाम्रो जुलुस शालीन, सभ्य, सम्मानित, मर्यादित हुन्छ। जहाँसम्म बानेश्वरबाट आउने कुरा छ, तिनकुनेबाट आउँदाखेरि
हामीले उताबाट आउँदाखेरि देउरेतिरको चाहिँ नि कुनाको बाटो प्रयोग गर्छौँ, जुलुस नारा लगाएर होइन, हिँड्न मात्रै हामीलाई दिनुहोस् भनेर अनुमति हाम्रो पार्टीको सचिव वर्षमान पुन गएर प्रशासनसँग अनुमति लिनुभएको थियो। जुन बाटो जो चाहिँ सिभिल हस्पिटलको बाटो हिँडेर तिनकुनेबाट सिभिल हस्पिटलको साइडको बाटो यतातिर कुनै यातायातलाई चाहिँ अवरोध नगरिकन हिँडेर हामी चाहिँ अगाडि जान्छौँ र जहाँबाट यो चाहिँ रेस्ट्रिक्टेड एरिया होइन, अर्थात् निषेधित क्षेत्र होइन, निषेधित क्षेत्र क्रस गरिसकेपछि व्यक्ति एक एक गरेर जुलुस लगाएर नारा लगाएर झन्डा बोकेर होइन हामी हिँड्छौँ, त्यो बाटो जान्छौँ। हाम्रो शक्ति चाहिँ नि तिनकुनेमा उपस्थित हुन्छ। तर त्यो जुलुसले त्यो तपाईँहरूको सहमति मानेन हैन? त जुलुसले मान्यो, जुलुसले मानेर झन्डा सहित बीच बाटोमा पुलिसले हस्तक्षेप गरेको छ नि त। पछि चाहिँ हस्तक्षेप गर्यो जब जबरजस्ती गरेर त्यो कर्नरको बाटो हिँड्न दिएन। अर्जुनजी पनि हुनुहुन्छ, उहाँहरूलाई नि जानकारी होस्, सरकारको चाहिँ सबभन्दा बढी ज्यादती, पुलिसको ज्यादती त्यहाँनिर के देखिन्छ र त्यो निर्देशन अनुसार नै होला सायद के हुनुपर्छ। किनभने पटक पटक हाम्रो पार्टीको नेतृत्व गर्ने लीलामणि पोखरेल हुनुहुन्छ, उहाँले र नारायण काजी पनि त्यो क्षेत्रमा हुनुहुन्छ। पटक पटक लीलामणिजीले सिडिओलाई चाहिँ फोन गर्नुभएको छ, हामीलाई कुनाबाट हामी नारा लगाउँदैनौँ, हाम्रा साथीहरूलाई त्यहाँबाट छिर्न दिनुहोस्, त्यो बाटो हिँड्न दिनुहोस्। बाटो हिँड्न त नागरिकले पाउँछ, बाटो हिँड्नलाई चाहिँ बाटो रोक्न पाइँदैन। बाटोमा शान्तिपूर्ण किसिमले चाहिँ कोही मान्छे हिँड्न दिनुहोस् भनेर भन्छ, नारा लगाउँदैन, जुलुस गर्दैन, उसले कुनै हुलहुज्जत गर्दैन, स्वतन्त्रतापूर्वक हिँड्छ भने त्यसलाई चाहिँ दिनुपर्ने। त्यसरी साथीहरू जसरी हिँड्नुभयो 40-50 जना 50-60 जनाको जति चाहिँ साथीहरू चाहिँ त्यो बाटो हिँड्दाखेरि जबरजस्ती पुलिस गएर त्यसलाई चाहिँ हस्तक्षेप गर्यो। त्यसले चाहिँ उत्पन्न परिस्थिति हो जुन चाहिँ पछिल्लो परिस्थिति छ। खैर अहिले तपाईले भनिरहेको भन्दा बढी कुराको ठ्याक्कै जवाफ दिने या सरकारको मान्छे हुनु न, सायद त्यो कुरो चाहिँ अर्जुनजीले दिन सक्नुहुन्न होला होइन। त्यो चाहिँ अब आफ्नै भनाइ छ, तपाईँको आफ्नो भनाइ हो, सरकार पक्षको मान्छेको अर्को भनाइ छ। जब चाहिँ जुलुस बीच बाटोबाट आउन खोज्यो त्यसपछि हामीले हस्तक्षेप गरेको भने चाहिँ खैर यो अहिलेको आजको आमसभाले के सन्देश दिन खोज्नु भएको तपाईँहरूले? हामीले यो चाहिँ खबरदारी सभा भनेको संविधान सभाबाट जबरजस्ती बहुमतको आधारमा गणितले संविधान लेख्दैन, बहुमतको आधारमा संविधान लेख्ने भनेर जसरी संविधान सभालाई हस्तक्षेप गर्ने अथवा संविधान सभालाई पङ्गु बनाउने काम सत्तारूढ गठबन्धनले गर्यो र स्वयं चाहिँ सभामुखले यो समिति गठन गरेर प्रश्नावली समिति गठन गरेर जसरी 19-10लाई संविधान सभाबाट निषेध गरेर उसका चाहिँ भनाइहरूलाई चाहिँ नसुनेर लत्ताएर जसरी चाहिँ प्रक्रिया अगाडि बढाउनु भयो, यसले संविधान सभामाथि बलात्कार भएको। यही नै मैले तपाईँलाई सोध्न चाहेको विषय के हो भने संविधान सभामा काङ्ग्रेस र एमाले सङ्ख्याका आधारमा हामीलाई पेले भनेर तपाईँले संविधान सभा अहिले छोडेर हिँडेर सडकमा आउनु भएको छ होइन? अनि त्यही सङ्ख्या चाहिँ फेरि सडकमा किन देखाएको त तपाईँहरूले? कुरो त उही भयो, तपाईँहरू संविधान सभाबाट चाहिँ सङ्ख्याले पेले भनेर यता आउने, अनि यहाँ चाहिँ सङ्ख्याबाट हामी देखाइदिन्छौँ भनेर किन भने? जनताले मत दिएको हो। अलिक विरोधाभास भयो कि भएन? जनताले मत दिएको, हामीलाई चाहिँ हामीसँग जनमत छ, बहुमत छ, 2/3 छ। 2/3 भएपछि प्रतिपक्ष चाहिँ जरुरी छैन। हिजोको आन्दोलन गरेर संविधान सभा ल्याउने शक्ति यहाँ चाहिँदैन, संविधान सभामा चाहिँदैन। त्यसलाई चाहिँ हामीले चाहिँ बाइपास गरेर पनि त्यसलाई चाहिँ निषेध गरेर पनि त्यसलाई बाहिर राखेर पनि प्रक्रियाबाटै संविधान दिन्छौँ भनेर नेपाली काङ्ग्रेस र एमालेको नेतृत्व जसरी चाहिँ अगाडि बढ्यो र चाहिँ त्यसरी निर्देशन गर्यो, संविधान सभालाई निर्देशन गरेर सभामुखले संविधान सभा नियमावलीको व्यवस्था विपरीत, वृहत शान्ति सम्झौताको विपरीत अब उहाँहरू अगाडि जानुभयो। यसले वृहत शान्ति सम्झौतालाई नै उल्लङ्घन गरेको छ, अन्तरिम संविधान 2063 को उल्लङ्घन गरेको छ र यसले व्यवस्था के अरे संविधान सभा नियमावलीको उल्लङ्घन गरेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि दुईटा कन्सर्न हो हाम्रो। एउटा संविधान सभालाई जोगाउने, जसले लडेर संविधान सभा ल्यायो, जसले संविधान सभा जन्मायो, त्यो मातालाई त्यो आमालाई संविधान सभाको माया हुन्छ। हामीले संविधान सभाबाट संविधान बनाउने, अग्रगामी संविधान बनाउने भनेर जसरी चाहिँ भनेका छौँ,
यो संसद होइन, पार्लियामेन्ट होइन। संविधान चुनावले आएको पनि संविधान सभा जोगाउनका लागि तपाईँहरूले चाहिँ हामीसँग यो खालको शक्ति छ है भनेर आज देखाउनु भएन। मूलत सन्देश यही हो तपाईँहरूको। शक्ति होइन, हामीले चाहिँ जनतालाई के भन्यौँ भन्दाखेरि संविधान सभा विघटन गर्न लागे जनता हो। हामी चाहिँ सतर्क र सावधान हुनु पर्यो, यसलाई जोगाउनु पर्यो, यसको रक्षा गर्नु पर्यो। बहुमतको आधारमा संविधान सभा चाहिँ समाप्त पार्ने, संविधान सभा जुन स्पिरिटले, जुन उद्देश्यले, जुन रगत र जुन बलिदानले चाहिँ प्राप्त गरेको संविधान सभा हो, त्यो बलिदानबाट प्राप्त भएको संविधान सभालाई बहुमतको आधारमा जसले हिजो संविधान सभा नै स्वीकार गरेको थिएन, पछिसम्म चाहिँ संविधान सभालाई स्वीकार गरेको थिएन, हिजो संविधान सभालाई स्वीकार नगर्ने शक्ति अहिले बहुमतको आधारमा, निर्वाचनको बहुमतको आधारमा संविधान सभालाई नै समाप्त पारेर 47 सालको संविधान, एक थान संविधान, कथित संविधान, एक थान संविधान जो चाहिने संघीयतालाई चाहिँ अहिले थाती राखेर जाउँ, संघीयतालाई छोडौँ, संघीयता बिनाको संविधान, आत्म बिनाको संविधान बनाउने र 47 सालतिर फर्किने, यथास्थितितिर फर्किने, पश्चगमनतिर फर्किने जुन चाहिने कुराहरू भयो र संविधान सभाले व्यवस्था गरेको अन्तरिम संविधान 2063ले व्यवस्था गरेको, 63 को धारा 138ले चाहिँ व्यवस्था गरेको यो के अरे पहिचानको 5 आधार र सामर्थ्यका 4 आधार जो सिद्धान्त छ, त्यो सिद्धान्तलाई चाहिँ समेत समाप्त पारेर संविधान सभाबाट बहुमतको आधारमा संविधान बनाउने जुन चाहिँ प्रयत्न भयो, त्यसकारण यसको चाहिँ औचित्य समाप्त भयो। संविधान सभाको औचित्य समाप्त गर्नको लागि जुन प्रकारले प्रक्रिया अगाडि बढेको छ, त्यसको औचित्यलाई जोगाउनको लागि शान्ति प्रक्रियालाई समाप्त पार्ने, शान्ति प्रक्रियाको एउटा पाटोलाई चाहिँ निषेध गरेर अनि त्यसपछि शान्ति प्रक्रियालाई उल्लङ्घन गर्ने जुन चाहिँ शक्ति यो चाहिँ बहुमतको आधारमा उल्लङ्घन गर्ने चाहिँ दिशातिर गयो, यो चाहिँ सत्तारूढ गठबन्धन शान्ति प्रक्रियाकै विरुद्धमा गयो। शान्ति प्रक्रियाको रक्षाको लागि, शान्ति प्रक्रियाको रक्षा भनेको शान्ति प्रक्रियाबाट यो देशमा संविधान पनि निर्माण गर्ने, सबैको जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने र चाहिँ शान्ति सुनिश्चित गर्ने र आर्थिक उन्नति गर्ने जुन चाहिँ उद्देश्यका साथ हामीले चाहिँ हिजो सङ्घर्ष गरेर प्राप्त गरेको हो, त्यसलाई समाप्त पार्ने दिशातिर गएको हुँदाखेरि हामीले त्यसको रक्षाको लागि, शान्ति प्रक्रियाको रक्षाको लागि, संविधान सभाको रक्षाको लागि, संविधान सभाबाट सहमतिको आधारमा संविधान निर्माण गर्नको लागि यो चाहिँ खबरदारी हो। र निष्कर्षमा 12 बुँदे समझदारीदेखि पछिल्लो वृहत शान्ति सम्झौतासम्मको चाहिँ जुन आन्दोलनका हामी सहयात्री हौँ, लोकतान्त्रिक आन्दोलनका सहयात्रीहरू बिचको सम्बन्धमा चाहिँ दरार पैदा गरेर बहुमतको आधारमा संविधान बनाउने जुन चाहिँ कुराहरू गयो, त्यसलाई चाहिँ अन्त गरेर फेरि पनि समझदारीको आधारमा, सहमतिको आधारमा संविधान सभाबाट संविधान सभा बाहिरका राजनीतिक शक्तिहरूको बिचमा सहमति कायम गरेर संविधान बनाउनको लागि यो खबरदारी हो। अब एकीकृत नेकपा माओवादीले भनेको नमानिकन अघि बढ्यो भने हाम्रो खैरात रहन्छ भन्ने आजको सभाबाट तपाईँलाई चेतना भयो कि क्या हो? होइन, यो त प्रश्न सोधा नै मलाई चाहिँ आउन जस्तो लाग्यो। किनभने इतिहासको अत्यन्त लामो सङ्घर्ष र त्यस्तो सङ्घर्षको नेतृत्व गरेर आएको पार्टी हो नेपाली काङ्ग्रेस। उसलाई कहाँ कति खालका चुनौती आउँछन् र ती चुनौती उसले कसरी सामना गरेर आयो, यो त सँगै नेपालको चाहिँ नि 74 वर्षको 64 वर्षको इतिहास 7 सालदेखिकै मात्रै गन्ती गर्दाखेरि यस्ता आरोह अवरोह चुनौती सङ्घर्षको सामना गर्दै नेतृत्व गर्दै आएको पार्टी हो। त्यसकारणले कुनै पनि घटनाक्रमबाट उसले स्वतः ज्ञान लिन्छ, किनभने सहमति अहिलेको राष्ट्रिय आवश्यकता हो, सहमतिको विकल्प हामीले अरू खोज्नुहुन्न भन्ने त्यो स्वयं हाम्रो अन्तस्करणले किन भन्छ भन्छ किन 12 बुँदे सहमतिको यात्राबाट विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान निर्माण गर्दाखेरि इमान्दारितापूर्वक भन्ने हो भने त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरे हो भन्दाखेरि त्यो जुन प्रक्रियालाई हामीले चाहिँ पहल कदमी गरेर अगाडि बढायौँ, त्यो प्रक्रियाको अन्त्य भनेको चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण गरेपछि हुन्छ भन्दाखेरि यो शान्ति प्रक्रियाको लजिकल एन्ड चाहिँ कहाँ भने संविधान निर्माण गरेपछि हुन्छ। यो संविधान निर्माण गर्ने कस्तो अवस्था छौँ भने हामी एकातिर इतिहासका सम्पूर्ण पुराना यो युगको समाप्ति नै भन्छु म त्यसलाई, र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको प्रारम्भको थलोमा एउटा दृष्टिकोणले भन्ने हो भने हामी सन्धि स्थलमा छौँ।
यस्तो सन्धिस्थलमा भएको बेलामा हामीले जोसँग जे सहमति गरेर आयौँ अथवा 2062-63 को आन्दोलनमा जोसँग सँगै बसेर यो परिस्थितिको निर्माण गर्यौँ त्यो पक्षसँग सहमतिबाटै समाधानको बाटो खोज्नुपर्छ र हामीले कङ्ग्रेसले अझै पनि त्यो सहजकर्ताको भूमिका दिननाथजीलाई अलि चित्त नबुल्दा हामीले नेपालको इतिहासमा जुन यात्राबाट प्रारम्भ गरेर चाहिँ नि लोकतान्त्रिक मार्गमा आएको भए तापनि त्यसको मार हामीले खपेका छौँ। चाहे झापा काण्डपछिको एमालेको कुरा होस्, चाहे एकदलीय निर्दलीय पद्धति भन्दा अरू संसारमा कुनै राष्ट्रियता बचाउने पद्धति छैन भन्ने पक्षका साथीहरू हुन्। त सबै त लोकतान्त्रिकरणको प्रक्रियामा आउँदाखेरि त्यो मार काङ्ग्रेसले खाएकै हो नि। 59 दिन एमाले नै अब हाउस बन्द पनि गरे, तोडफोड पनि गरेकै हो भन्दाखेरि त्यो प्रक्रियाबाट एकीकृत माओवादी अहिले म के भन्छु भने त्यो लोकतान्त्रिक रूपान्तरणको प्रक्रियामा ऊ आइरहेछ र सहजकर्ताको भूमिका हाम्रो सिद्धिया छैन। अहिले पनि काङ्ग्रेसले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ मलाई सिद्ध हुँदैन। त्यस कारणले हामी सहमतिको निम्ति चाहिँ वास्तवमा उहाँले एउटा भन्नुभयो संविधान सभा त हामी सबै अहिले एकीकृत माओवादी मात्रै होइन, एमाले र काङ्ग्रेस दुईटै पक्ष पनि संविधान सभाका र यो 12 बुँदे सहमतिपछिको यात्राको हामी तिनटै पक्ष र मधेसवादीहरू पनि अभिन्न अङ्ग नै हौँ। त्यसैले सहमति खोज्नुपर्छ, सहमतिको विकल्प खोज्नुहुन्न भन्ने पक्षमा म त अझै बढ्दा त्यस्तो हो भने तपाईहरुले प्रक्रियामा नगइदिएको भए 10 दिनमा समय माग्नु भएको थियो। यत्रो जनताले आज दुःख पाउँथे नि। यो उहाँहरूले जनताको भिजा जाने माध्यम खोज्नु भएको छ, त्यो उहाँहरूको निम्ति पनि यो आखिर 1 महिना त उपलब्धिमूलकै भयो होला संविधान सभा त अनिश्चितकालका तर एउटा कुरा तपाईँ बस्नै भएको छ नि तपाईँ। सुन्नुहोस्, मैले संसारभरिका 28 वटा देशको संविधान सभाको अध्ययन गरेँ। त्यो सम्बन्धमा मैले अत्यन्त गम्भीर भएर भन्नेहरूलाई भनेर छलफल गर्न तयार छु। संसारमा कहीँ पनि सर्वसम्मतिबाट संविधान निर्माण भएको छैन। त्यसमा 16 वटा असफल भए, 12 वटा सफल। सर्वसम्मतिबाट भएको छैन, एउटा पनि भएको छैन। प्रोसेसमा जानै पर्छ। प्रक्रिया र लोकतन्त्र भने एकअर्कासँग जोडिएको हो। उहाँहरूले सबैले अब पहिचान र सामर्थ्यको कुरा गर्दा त्यो दुईटाको सन्तुलन हामीले पनि स्वीकार गरेकै हो। तर हाम्रो आग्रह उहाँहरूसँग के छ भनेदेखि पहिचानको नाममा जातीय राज्यको कुरा नगर्नुहोस्। त्यो चाहिँ म यति सम्झौता हुनुपर्छ, सहमतिको विकल्प छैन भन्ने मान्छे म सबभन्दा कडा छु। यसमा 125 वटा जात जाति, 123 वटा भाषा बोलिने, अनि कुन चाहिँ ठाउँमा फेरि मलाई त यो सिद्ध्याउनु दिनुहोस्, काठमाडौँ उपत्यकामा काठमाडौँ ललितपुर र भक्तपुर आँचेन 38% नेवार, उता जहाँ तमु भनेर भन्ने ठाउँ छ कास्की लमजुङ र के अरे तनहुँमा चाहिँ 21% तमु छन्। यतातिर क्लस्टर चाहिँ तपाईँ लिम्बुवान भन्ने ठाउँ लिम्बूहरू चाहिँ 25%, 13% जति राईहरू छन् खुम्बुहरू। अनि माइनोरिटीको नाममा चाहिँ राखेर मेजोरिटीलाई चाहिँ आपत्ति पर्ने कुरा नगरौँ। सभालाई त्यो जातीय पहिचानको निम्ति कहाँ के गर्नुपर्छ, त्यो अल्पविकसित सीमान्तकृत लाई चाहिँ कसरी राज्यले पहिचान दिने, आर्थिक सामाजिक रूपान्तरणको निम्ति विशेष व्यवस्था कसरी गर्ने, यो सबै चिज खुला गरौँ। म त मेरै पार्टीभित्र नै भनिरहेको छु कि समावेशी राजनीतिको विकल्प छैन। 2007 सालको परिवर्तन, 2047 सालको परिवर्तन भन्दा 2062-63 को परिवर्तनको महत्त्वपूर्ण अंश चाहिँ प्लस के भएको छ भनेदेखि त्यो चाहिँ नि समावेशी राजनीति, सामाजिक न्यायपूर्ण राजनीति र यो चाहिँ के छ भने ओभरअल कन्टेक्स्टमा चाहिँ इन्क्लुसन र सोसियल जस्टिसलाई माइनस गरेर हामी जान सक्दैनौँ। त्यो त तपाईँको पार्टीभित्र तपाईँ आगामी महाधिवेशनमा सभापति पनि उठ्ने तर्खर गर्दै हुनुहुन्छ अरे भन्ने खबर फाटाफुट्टा सुनिन्छ। त्यसले पनि अलिक फरक जस्तो होइन। मैले पहिला तर उहाँको भनाइ के छ भने तपाईँले संविधान सभा नै विघटन गर्न लाग्नु त्यो चाहिँ हामी आग्रह के गर्छौँ भने संविधान सभाको यत्रो निर्माता अथवा कहिलेकाहीँ
आमा भनेर एकीकृत माओवादीका अहिले भने दाबी सुरु गर्नुहुन्छ पहिले- आउनुहोस् न आमा भएर पनि छोरालाई छाडेर कोही सडकमा गइरहन्छ त्यहाँ आएर सम्हाल्नु ती भित्र वास्तवबाट चाहिँ नि समाधानको बाटो खोज्नु बाहिर त पठाइदिइसक्नु बाहिर उहाँहरू जानु भयो हामी छोडे पठाइरहेको छौँ हामी बारम्बार प्रधानमन्त्रीजीले आग्रह गरेर राख्नुपर्छ लिखित आग्रह गर्नुभयो 2 चोटि 3 चोटिसम्म भनिराख्नुभयो प्रधानमन्त्रीजी प्रचण्डजी कहाँ आफै पुगेर आग्रह गरेर राख्नु भएको छ आउनुहोस् त्यहाँ के अमूर्त छ के अस्पष्ट छ ती कुराहरूलाई समाधान गरौँ समाधान निस्किन्छ उहाँहरूले एउटा कुरा चाहिँ म के भन्छु भने यो पहिचानको नाममा जातीय राज्यको कुरा छाडिदिनुहोस् यो देशलाई हित हुँदैन 125वटा जाति छौँ 123वटा भाषा बोलिन्छ 1% क्लस्टर हेर्ने भने 19वटा छन् कहाँ यसरी विवादित गरेर चाहिँ यो विभिन्नताको बिचमा अभिन्न भएर बसेका विविधताको बिचको के अरे एकता कायम गरेर बसेका ओल्लो घर पल्लो घर सर छिमेकी मर्दाका मलामी र जिउँदाका जन्ती भएर बसेका नेपालीलाई जात जातमा फेरि टुटाउँ त्यो नगरौँ यो देशको निम्ति नगरौँ बाँकी सबै कुरा उहाँहरूको चाहिँ मलाई त के विश्वास छ भने समाधान निकाल्न सकिन्छ अब राज्य पुनर्संरचना निकाल्न सकिन्छ राजनीतिक मोडलमा पनि करिब सन्तुलन गर्न निकाल्न सकिन्छ निर्वाचन पद्धतिको कुरा हो भने समावेशी बनाउनै पर्छ अहिले हामीले 9 बुँदेमा जसरी भनेका छौँ त्यसलाई त परिवर्तन गरेर मिश्रितमा जाने भनिसकेका छौँ अब मिश्रितको प्रतिशतको सम्बन्धमा दुई थरी बसेर गम्भीर भएर साह्रै ठुलो अस्थिरता पनि निर्माण नहोस् र समावेशी प्रतिनिधित्व नै होस् भनेर सोचौँ बाटो निस्किन्छ जुङ्गाको लडाइँ नलडौँ यो इतिहास निर्माणको बेला हो हामी अहिले पनि द्वन्द्व मुठभेड तिक्तता राजनीतिक ध्रुवीकरणको बाटो नरोजौँ तपाईहरुले अहिलेसम्म जे गर्नुभयो हामी तपाईहरुलाई आग्रह गरिरहेका छौँ हाम्रो प्रधानमन्त्रीजी आग्रह गरिराख्नु भएको छ सत्तासीन सबै पक्षले वार्ताको निम्ति आग्रह गरेका छ वार्दैबाट प्रधानमन्त्रीले गरेको वार्ताको आह्वान प्रति उहाँहरूको आफ्नो असहमति के छ हामी ब्रेक पछि आउनेछौँ पानी अभावमा हाम्रो जीवनशैली कष्टकर बन्दै गइरहेको छ त्यसैले पानी संवर्धन आजको आवश्यकता हो वर्षातको पानी सङ्कलन गरी प्रयोग गरौँ पानी प्रयोग हुने हरेक क्रियाकलापमा सकेसम्म कम पानी खर्च गरौँ प्रयोग भइसकेको फोहोर पानी प्रशोधन गरी पुनर्प्रयोग गरौँ आजैदेखि सोचौँ गम्भीर बनाऊँ र सुरुवात गरौँ स्वस्थ जीवन सफा वातावरण समृद्ध भविष्यको लागि हरित आवास हामी विश्वास गर्छौं हामीमा 50 वर्षदेखि जिम्मेवारी छ हाम्रो काँधमा जोड्छौं हामी सम्पूर्ण देशलाई पहाड हिमाललाई हामी हिमाल स्टिल 50 वर्षदेखि मजबुत नेपालको आधार Silver Sanitary. After all, it's your image. 50 मा जित पाउनुहोस् रु 15 को छुट अब 500 ml कोका कोला मात्र रु 50 मा यो अफर स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ New YY 5 grain noodles brings you goodness of wheat, corn, buckwheat, soya and barley. With added dehydrated vegetables and sunflower and olive oil makes it a well-balanced healthy food. New YY 5 grain noodles. Good food, good health. जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो
जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो हाफ HP देखि पावरफुल सर्भो वाटर पम्प सर्भो घरको लागि सर्भो सिंचाइको लागि सर्भो निर्माणको लागि विगत 20 वर्षदेखि सर्भो वाटर पम्प आवश्यकता सबैको पल पल सहाराको खुशियाली हर पलको जिम्मेवारी यसैमा छ यसैको काँधमा छ अनुभवी भरपर्दो र मजबूत एक जिम्मेवार ओपीसी सिमेन्ट जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way. I want to explore my life and fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing. That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way. सानो होस् या ठुलो घरमा खेलमा अफिसमा या होस् कलेज क्यान्टिनमा क्विक्स चीज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बल्स खाएर औँला चाटी मज्जा लिइराखेका छन् Not fried, no spice or fat. 50 मा जित पाउनुहोस् रु 15 को छुट अब 500 ml कोका कोला मात्र रु 50 मा यो अफर स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ आरती प्रिमियम चामल प्रस्तुत गर्दछ हात खाली नहुने नगद स्क्रैच कुपनहरू प्रत्येक बोरा भित्र राखिएका कुपन स्क्रैच गरी इन्स्ट्यान्ट क्याश प्राप्त गर्नुहोस् आरती स्क्रैच एन्ड विन धमाका आरती प्रिमियम चामल शुभारम्भ शुभ दिनको गौरवमा इतिहास हाम्रो सभ्यतामा कहाँ कम छौ लक्ष्मी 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 स्टील नेपाल में गारंटेड नंबर 1 क्वालिटी विकासको नयाँ सोच सँगै चालेका कदमहरू पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू वेब सर्फर वेब सर्फर वेब सर्फर अब साघुरिने छ यो संसार अटुटेर द्रुत संसार सबै हुनेछ सपना साकार अब बदलिने वेब सर्फर इन्टरनेट इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि Hey, what's up? Oh, you're looking beautiful. Thank Welcome, you. sir. Here on the future prospect. Wow. Hello. College होइन real फन्जुवा. No. Nah. And yes. पढ्न जान्छु त यही जान्छु नत्र जाँदै जाँदिन. People who enjoy the best drink only Rio Alfonso. Rio Alfonso, drink the king. Red Bull nationally football को बेजोड प्रतिस्पर्धा. Red Bull nationally सहप्रायोजक San Miguel. घर निर्माणमा प्रयोग हुने सामग्रीले स्वास्थ्य र वातावरणमा प्रतिकूल प्रभाव पर्न सक्छ त्यसैले
वातावरण मैत्री तथा दिगो निर्माण सामग्रीको प्रयोग गरौँ। हरित ग्यास उत्सर्जन कम गर्ने हरित निर्माण सामग्रीको प्रयोग गरौँ। पारिवारिक स्वास्थ्य र समाजप्रतिको जिम्मेवारी पूरा गरौँ। स्वस्थ जीवन, सफा वातावरण, समृद्ध भविष्यको लागि हरित आवास। Himalayan Spring Mineral Water, safe and pure. नेपाल गुणस्तर तथा ISO 9001-2000 द्वारा प्रमाणित। फोन 44685585 तिनकुने काठमाडौँ। कार्यक्रम पावर भ्युजमा यहाँहरूलाई पुनः स्वागत छ। दिननाथजी, तपाईँहरू यो 12 बुँदे समझदारी शान्ति सम्झौता उल्लङ्घन भयो भनिरहनुहुन्छ। यो अहिले अब मुलुक चाहिँ 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौताबाट चल्छ कि चल्ने कि अन्तरिम संविधानबाट चल्छ? होइन, 12 बुँदे समझदारीकै आधारमा जनआन्दोलन भयो, अन्तरिम संविधान भयो, संविधान सभाको पहिलो निर्वाचन भयो, दोस्रो निर्वाचन पनि भयो। त्यसकारण हाम्रो चाहिँ मूल कानुन भनेको देशको मूल कानुन अहिले राज्य सत्ता पनि अन्तरिम संविधानबाटै चलेको छ। वृहत शान्ति सम्झौता 12 बुँदे समझदारीकै आधारमा वृहत शान्ति सम्झौता भयो। वृहत शान्ति सम्झौता केवल दुईटा पक्ष बसेर खुसुक गरेको सम्झौता होइन। यसमा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरूको उपस्थिति छ, अन्तर्राष्ट्रिय कम्युनिटीहरूको चाहिँ त्यहाँ चाहिँ सहभागी। अनि मैले भन्न खोजेँ ती दुईटै कुराको चाहिँ अहिले प्रतिबिम्बको रूपमा चाहिँ अन्तरिम संविधानमा ती कुराहरू प्रतिबिम्बित भएका छन् नि, होइन? तपाईले अन्तरिम संविधानमा बिल्कुलै अब अहिले चाहिँ समस्या कहाँनिर हो भन्दाखेरि सत्तारूढ गठबन्धनले अन्तरिम संविधानको मर्म र भावना वृहत शान्ति सम्झौताको मर्म र भावना विपरीत जान थाल्यो भन्ने प्रश्न नै चिन्ता नै अहिलेको। त्यो भनेको अन्तरिम संविधानको मर्म र भावना विपरीत भनेर अर्थ लगाउन मिल्छ? वृहत शान्ति सम्झौतालाई अलग गरेर वृहत शान्ति सम्झौता पुरा भयो भनेर त्यसलाई चाहिँ छोड्न मिल्दैन, किनभने अन्तरिम संविधान सबै पूर्ण होइन, किनभने संविधान सभाबाट पूर्ण संविधान हामी बनाउन गइराखेका छौँ। त्यो संविधान बन्ने भनेको सैद्धान्तिक सहमति, राजनीतिक सहमति पनि सैद्धान्तिक सहमति पनि वृहत शान्ति सम्झौतामा हामीले उल्लेख गरेका छौँ। वृहत शान्ति सम्झौताको धरातलमा सैद्धान्तिक सहमति संविधानमा के विषयवस्तुहरू राख्ने भन्ने सैद्धान्तिक सहमति अन्तरिम संविधान सभालाई बहुमतबाट अथवा दुईटैबाट भनौँ न, बहुमत भनेको होइन, संविधान घोषणा गर्न त दुईटै चाहियो, दुईटैबाट संविधान बनाउने अधिकार छ कि छैन? होइन, 2/3 संविधान बनाउन हुँदैन भन्ने यो चाहिँ हाम्रो भनाइ होइन। तर शान्ति प्रक्रियाको एउटा पक्षलाई अलग गरेर बहुमतको आधारमा संविधान बनाउने हिजोको चाहिँ जो एउटा शान्ति प्रक्रियाको एउटा पक्ष हो, शान्ति प्रक्रियाका दुईटा पाटा, एउटा सेना समायोजन हतियार व्यवस्थापन, त्यो पाटो भयो। दोस्रो पाटो भनेको अरू पाटो पनि छन्। दोस्रो पाटो भनेको के हो भने संविधान लेखन, संविधान सभाबाट संविधान लेखन। अन्तरिम संविधानमा किटान साथ राजनीतिक सहमतिको आधारमा संविधान सभाबाट संविधान घोषणा नभएसम्म अन्तरिम संविधान जारी रहनेछ, अर्थात् अन्तरिम संविधानले काम गर्नेछ भनेर भनिएको छ। र सहमतिको आधारमा राजनीतिक सहमतिको आधारमा संविधान सभाबाट संविधान घोषणा गरेपछि, नयाँ संविधान घोषणा गरेपछि यो चाहिँ अन्तरिम संविधानको अन्त हुनेछ भन्ने कुरा पनि अन्तरिम संविधानमा स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यसकारणले संविधान सभाबाट बनाउने संविधान भनेको 2/3 बलमा हो, 2/3 बहुमतले पास गर्नुपर्छ, किन सबै विषयहरूमा सहमति हुन्छ भन्ने होइन। निरपेक्ष सहमतिको कुरा एकीकृत नेकपा माओवादीले गरेको पनि छैन, सापेक्ष सहमति हो। सबै विषयहरू सापेक्ष सहमति भनेको हामीलाई पनि साथमा लिएर हिँड भन्ने त हो नि, तपाईहरुको सिधा कुरा होइन। जो अन्तरिम संविधानमा सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूका समस्याहरूलाई सम्बोधन गर्ने, वृहत शान्ति सम्झौतादेखि मधेस आन्दोलन, जनजाति आन्दोलन, महिलाहरूका आन्दोलन, विभिन्न चाहिँ आदिवासीहरूका आन्दोलनको सन्दर्भमा भएका सम्झौताहरूलाई हामीले त्यसलाई चाहिँ मुखरित गर्ने गरी संविधान सभाबाट संविधान बनाउने, त्यसबाट त्यो प्रतिबद्धताबाट अहिले हिजो जे कबुल गरियो, जे सहमति भयो वृहत शान्ति सम्झौतामा पनि र त्यसपछि पनि जे सहमति भएको छ
र हामीले कतिपय सन्दर्भमा संहिताको सन्दर्भमा हामीले चाहिँ संविधान संशोधनै गरेका छौँ। त्यसबाट विचलित नभइकन हामी चाहिँ इमान्दारीपूर्वक जाउँ। त्योभन्दा बढी मागेको एकीकृत नेकपा माओवादीले मागेको होइन। त्यो समावेशी भनेको चाहिँ तपाईँहरूले जातीय पहिचान माग्नुभयो भन्ने अर्थ छ होइन? अहिले एकल जातीय राज्य व्यवस्था हो, यो चाहिँ बहुजातीय राज्य व्यवस्था, बहुल जातीय राज्य व्यवस्था। यो राज्य व्यवस्था भनेको किनभने हाम्रो चाहिँ विभिन्न जात जाति भाषा भाषी छन्। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भनेर भन्नुभयो। तर एउटा जातले, एउटा भाषाले, एउटा संस्कृतिले यसलाई चाहिँ शासन गर्यो 240 वर्षदेखि। त्यसकारण अरू चाहिँ पक्ष चाहिँ उत्पीडित भयो। त्यो उत्पीडित वर्गलाई पनि राज्य सत्तामा सहभागी बनाएपछि राष्ट्रिय एकता पैदा हुन्छ। अहिले राष्ट्रिय एकता छैन। सत्कारमा सत्तामा बस्ने मान्छेले मधेसी भनेको यो चाहिँ के अरे भारती नै हो, कोही बिहारतिर तेरो राज्य खोज्न कोही बिहार जा, कसैले चाहिँ कुनै नेताले बिहार जा, कुनै के अरे चाहिँ उत्तर प्रदेश जा भनेर मधेसीलाई, तिमी मधेसीहरू उत्तर प्रदेश जा बिहार जा अहिले नभएकोले अर्थात् यहाँ चाहिँ एउटा प्रसङ्गवश जनतालाई चाहिँ सुसूचित गर्नुपर्छ। यस्तो किसिमको जुन चाहिँ दृष्टिकोण छ, एकल जातीय दृष्टिकोण छ, एकीकृत नेकपा माओवादीले एकल जातीय व्यवस्थाको माग गरेको छैन। हामीलाई चाहिँ एकल जातीय राज्य बनाउन खोज्यो, एकल जातीय चाहिँ यो चाहिँ प्रदेश बनाउन खोज्यो भनेर जसरी चाहिँ आरोप गराइन्छ, त्यो पुष्टि गर्नको लागि, प्रमाणित गर्नको लागि त्यो आरोप लगाउने साथीहरूलाई म चुनौती दिन चाहन्छु। यस्तो किसिमको हामीले कहिले पनि भनेका छैनौँ। यहाँ 4 जात 36 वर्णको फुलबारी हो भने सबैलाई राज्य सत्तामा समान प्रकारले, महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, आदिवासीहरूलाई, यिनीहरूलाई चाहिँ यो चाहिँ इन्क्लुसिभ डेमोक्रेसीलाई संस्थागत कसरी गर्न सकिन्छ, त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने बारेमा मात्रै एकीकृत नेकपा माओवादीको चिन्ता हो। र इन्क्लुसिभनेसलाई, इन्क्लुजनलाई आत्मसात गर्न नसक्ने जो नेपाली काङ्ग्रेस र एमाले भित्रको शीर्षस्थ नेतृत्वमा इन्क्लुजनलाई चाहिँ यो लिबरल डेमोक्रेसीमा इन्क्लुजनलाई इन्कर्पोरेट कसरी गर्ने भन्ने बारेको चाहिँ स्पष्ट दृष्टिकोण नभएका कारणबाट उत्पन्न यो परिस्थिति हो। हुन त अलिकति दिननाथजीले पनि सङ्केत गर्नुभयो, हुन त तपाईँ व्यक्तिगत रूपमा अहिले सुशील कोइरालाप्रति अथवा त्यो सरकारप्रति भिन्न मत पनि राख्नुहुन्छ तपाईँको आफ्नो पार्टीभित्र। अहिले खैर तपाईँको आफ्नो पार्टीको दृष्टिकोण तर एमालेको बारेमा अहिले यो टेबलमा जवाफ दिने नभएकोले त्यतातिर नजाउँ। काङ्ग्रेसको नेतृत्व चाहिँ हिजो 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र यी विभिन्न जुन प्रक्रियाहरूमा चाहिँ हस्ताक्षर गर्दै यहाँ माओवादीसँग यहाँ आइपुग्यो, त्यो चाहिँ अलि अनुदार थियो अथवा माओवादीको एकीकृत नेकपा माओवादीको मुद्दाप्रति काङ्ग्रेसको अहिले शीर्ष नेतृत्व अनुदार छ, त्यसकारण कुरो मिलेको छैन भन्ने मैले भने पनि सही हो होइन? त्यसरी अनुदार भनेर पनि त्यसलाई चाहिँ अपव्याख्या नगरौँ, किनभने जसरी उहाँले भनिराख्नु भएको छ नि, उत्पीडित जाति वर्ग अथवा चाहिँ लिङ्गीय विभेद, क्षेत्रीय विभेदहरूलाई समाप्ति गर्नुको निम्ति र त्यो समुदायको चाहिँ नि प्रतिनिधित्व, पहुँच र प्रतिष्ठालाई कायम गर्नुको निम्ति के विकल्प छ खोजौँ। म आफू पनि भनिरहेको छु कि 2007 सालको परिवर्तन 2046 सालको परिवर्तन भन्दा यो 2062-63 को मौलिक अन्तर चाहिँ के छ भने यसमा सामाजिक न्याय र समावेशी राजनीतिको अर्को महत्त्वपूर्ण पक्ष पनि यसमा सम्बोधन गर्नुपर्ने जरुरी छ, खालि लोकतन्त्रको आधारभूत सिद्धान्तहरूको मात्र होइन। भन्दाखेरि त्यो पद प्रतिष्ठा र पहिचानलाई स्थापित गरेर पहुँचलाई स्थापित गर्नुको निम्ति हरेक जात जाति समुदायको समान रूपले प्रतिनिधित्व, समावेशी प्रतिनिधित्व गराउने विकल्प पनि को निम्ति सोच्नु सकिन्छ। तर अब जस्तो उहाँले हुँदै होइन भनिराख्नु भएको छ, तर यहाँ अहिले प्रस्तुत के भएको छ भने त्यो सीमान्तकृत अल्पविकसित अथवा क्षेत्रीय अल्पसङ्ख्यक त्यो भन्दा पनि सीमित एउटा जातको नामबाट राज्य राख्दाखेरि त्यसलाई चाहिँ पहिचानको नामाकरण होइन भन्नुभयो, त्यो राम्रो लाग्यो। तर कुरा चाहिँ के छ भने पहिचानको 5 आधार हामीले सर्वसम्मतिबाट स्वीकार गरेकै हौँ। त्यसमा जातीय अथवा सामुदायिक, भाषा, सांस्कृतिक, भूगोल, इतिहास,
यो सबै 5वटा आधार मध्ये जात बाहेकको अरू आधारमा सोचौँ त 4वटा पनि पहिचानै हो। जातैलाई मात्रै त्यहाँ मिश्रित गर्दाखेरि हाम्रो एकताको बिचमा सामाजिक सद्भावना खलबलिने खालको त्यो संसारभरिको इतिहासबाट चाहिँ दिननाथजीहरूले पनि सिके हुन्छ, उहाँहरूले पनि सिक्नु भएको छ। खालि पार्टीको कुरा बोल्नै पर्ने भएर मात्रै। नाइजेरिया 250 जात थियो, 3टा जातीय राज्य बन्यो, अहिले 36वटा पछि हरेक वर्ष चाहिँ त्यहाँ त्यही जातीय राज्यको डिमान्डले भत्रगोल भइरहेको थियो। छ तपाईँ रुवान्डामा 100 दिनभित्र 8 लाख जातीय द्वन्द्वबाट मान्छेहरू मरे। इथियोपियादेखि पूर्व युगोस्लाभियासम्म यी श्रीलङ्काको तामिल पृथकतावादीदेखि धेरै यो संसारभरि छ। त्यसकारण यी हरेक जात जाति जो तपाईँले भन्नुभयो अहिलेको संरचनाभन्दा अलग सबैलाई समान रूपले पहुँच प्रतिष्ठा प्रतिनिधित्व गराउनुको चाहिँ के विकल्प छ खोज्यौँ। त्यसमा चाहिँ कति समावेशी बनाउँदा सबैको प्रतिनिधित्व हुन्छ त्यो विकल्प खुला रूपले सोध्न सकिन्छ। एउटा कुरा 2-3वटा कुराहरू छन् कि जस्तो हामी त्यसमा एकीकृत माओवादी पनि को पनि खास मौलिक फरक छैन। जस्तै उहाँले 9वटा प्रदेशको संख्या ल्याउनु भएन। एउटा कुरा चाहिँ विश्वव्यापी रूपले स्वीकृत लोकतान्त्रिक मान्यता त्यसका आधारभूत सिद्धान्तहरूलाई चाहिँ नि करिब हामी सहमतिमै छौँ। एउटा कुरा काहीँ मिलाउनु बाँकी हुन्छ, त्यो मिल्छ मैले देख्दा। अब दोस्रो मिल्दै नमिलेको कुरा छ नि यो जातीय राज्यको कुरा। उहाँले अहिले जसरी भन्नुभएको छ त्यसो भए केही पनि नाम राखे नाम त्यही प्रदेशलाई दिउँ, सीमाङ्कन रेखाङ्कनलाई वैज्ञानिक रूपले सबै बसेर मिलाउँ, केही आपत्ति छैन। 1-2टा राज्य घट्ने बढ्नेछ मैले चाहिँ यो पृथ्वी पल्टिने टुक्रिने केही जस्तो लाग्दैन मलाई। एक मधेस एक प्रदेश हुँदैन, त्यो स्वयं मधेसवादी साथीहरूले नाराको निम्ति भनिहाल्यो। अब कहिलेकाहीँ भने पनि फेरि दोहोऱ्याउने तेह्राउने लडाइँ गर्ने पक्ष छैन। मैले नमिल्ने कुरै देखाएको छैन। नमिल्ने कुरा चाहिँ अघि उहाँले पनि भन्नुभयो जति कुरा मिलेको छैन, फरक मत राखेर हामी जान सक्छौँ, रिजर्भेसन राखेर जान सक्छौँ उहाँले भनिसकेपछि तपाईँको प्रधानमन्त्रीले यो रिजर्भेसन भनेको म कुरा बुझ्दिनँ भनेर होइन। त्यो कतिपय कुराहरू स्पष्ट भएन होला है। अब रिजर्भेसन राखेर अपोजिसन पार्टीले जान्छु भनेलाई चाहिँ त्यो पोजिटिभै लिनुपर्छ मैले बुझ्दा। तर कस्तो के बुझाइयो त्यहाँ के परिवेशमा भन्ने मलाई थाहा छैन। किनभने रिजर्भेसन त तपाईँको एमाले पनि यो 2047 सालको संविधान रिजर्भेसनै राखेर आयो नि। 27वटा असहमति थियो, उहाँहरूले पनि राख्नु होला। फेरि अर्को कुरा के छ भने हामीले अहिले जो संविधान निर्माण गर्छौँ त्यो ब्रह्मसूत्र, वेद, कुरान, पुराण, बाइबल लेख्न लाग्यो त होइन। 2 वर्ष 4 वर्षपछि 5 वर्षपछि अर्को निर्वाचनपछि आवश्यक बहुमत पुग्यो भने त्यो संशोधन गर्दै जान्छ, परिमार्जित हुँदै जान्छ। त्यसकारणले एउटा कुरा भनिदिनु, अहिले दलहरू बिचमा खास गरी एकीकृत नेकपा माओवादी र काङ्ग्रेस एमाले आज त अब पुष्पकमल दाहालले त अब काङ्ग्रेस एमाले पनि काङ्ग्रेसै विलय भए पनि हुन्छ भनेपछि अब काङ्ग्रेस र एमाले बिच नमिलेको संविधानका अन्तर्गत होइन। एउटा कुरा चाहिँ साँच्चै एकीकृत माओवादीले के बुझ्नु पर्यो भने हामीले बुझाउन सकेनौँ भन्नु पर्यो। जसरी काङ्ग्रेस र एमाले सहमतिकै निम्ति एकले अर्को बिन्दुलाई छाडेका छन् नि, पार्टी विलिन हुँदैन। सहमति भने त 2टा पार्टी पनि बसेर 3टा पार्टी 4वटा जुन छ आफ्ना आफ्ना कुरा छाड्नु पर्यो नि। तपाईँहरू पनि एउटा कुरा छाड्नुहोस्, हामी के कुरा छाड्छौँ त्यसरी मिलाउने हो बाबा। अब बन्ने संविधान भने कुनै पार्टीको घोषणा पत्र बन्ने होइन, यो सबै पार्टीहरूको साझा सहमतिले बन्ने हो र यो राष्ट्रको साझा दस्तावेज हो। एकीकृत माओवादीको पनि होइन, काङ्ग्रेसको पनि होइन, एमाले नि। त्यस कारण एमाले आफूले घोषणा पत्रमा भनेको कुरा केही छाड्न साथ काङ्ग्रेसमा मिसिनुपर्छ होइन। अब हामीले पनि केही छाडेका छौँ, अब हामी पनि मिहिने होइन, उहाँहरूले केही छाड्नुपर्छ। यसै गरेर छाड्नु पर्यो। र तपाईँहरूले चाहिँ अर्को कुरा चाहिँ बरु झगडा गरेर लेनदेन गरौँ, जातीय पहिचान प्रतिष्ठा प्राप्त गरौँको निम्ति के गर्नुपर्ने त्यो गरौँ, नाम जातीय राज्य नराखौँ। त्यति भयो भने त मलाई त मिल्ने कुरा जम्मै। ठिक छ, म दिनदाजीसँग आउन चाहन्छु। दिनदाजी, यो विश्वमा चाहिँ अहिलेसम्म संविधान सभाबाट 28वटा मुलुकमा संविधान बने होइन अहिलेसम्मको इतिहासमा। त्यसमा 16वटा चाहिँ लगभग असफल भएको मानिन्छ, 12वटा चाहिँ सफल मानिन्छ। भनेपछि अहिले पनि हाम्रो देशमा संविधान एउटा संविधान एक थान संविधान दिनका लागि लगभग प्रत्यक्ष अप्रत्यक्ष 50 अरब रुपियाँ खर्च भइसक्यो भन्ने तथ्याङ्कहरू सार्वजनिक भएको छ। त्यसको त्यसको मेहनत, यसको समयले गर्दाखेरि चाहिँ भोलि यसरी बनाएको संविधान 2 वर्षपछि नै परिवर्तन हुँदैन भन्ने
सक्ने आधार त तपाईँसँग पनि छैन होला भनेपछि अहिले असहमतिका कुराहरू छाडेर जेमा सहमति छ त्यसमा मिलाएर जाउँ, त्यसपछि अर्को चुनाव छँदैछ भनेर तपाईँहरू किन नसकेको? मत होइन, महत्त्वपूर्ण प्रश्न एकीकृत नेकपा माओवादीको होइन, जनताको हो। अहिले जो उत्पीडनमा जनतालाई जनता त अहिले त यसै पनि काङ्ग्रेस एमाले पक्षमा त छँदैछ नि। तपाईँले जे कुरा भन्नु भएको छ एजेन्डाको प्रश्न महत्त्वपूर्ण हो। 36 सालमा पञ्चायतले बहुदललाई हरायो, पञ्चायतले जितायो, पञ्चायती व्यवस्था टिकाउन सकेन, राजतन्त्रलाई पनि टिकाउन सकेन। एजेन्डा हारेको थिएन, नसके त 10 वर्ष लाग्यो हो। एजेन्डा तपाईँको एजेन्डा पनि स्थापित भयो। एजेन्डा हारेको थिएन, बहुदलको एजेन्डा हारेको थिएन। अर्जुन नरसिंहजीले पनि छोड्नु भएन, मैले पनि छोडिनँ। हामीलाई हराइयो, पञ्चायतले हरायो। कुनै बेला जित हार हुन्छ, एजेन्डाको विषयमा लाई हराउन प्रयत्न भयो भने त्यो एजेन्डा मर्दैन। अहिले संहिताको जहाँसम्म प्रश्न छ, जस्तो संविधान सभा भित्रका एमाले काङ्ग्रेसको नेतृत्वले लिडरसिपले यो संहितालाई जाने समिति बनाएर त्यतातिर पठाइदिने, अरू विषय टुङ्गाएर जाने, बहुमतबाट टुङ्गाएर जाने। अर्जुनजीले भन्नुहुन्न, अर्जुनजी लड्नु भएको छ, सहमतिबाटै बनाउनु पर्छ। संविधान सभा भित्रका 19 राजनीतिक दलहरूलाई पाखा लगाएर चाहिँ संविधान बन्न सक्दैन। उहाँले आफ्नो पार्टीभित्र अडान राख्नुपर्छ, हामीले बाहिरबाट पनि बुझ्छौँ। सार्वजनिक रूपमा नै उहाँले भन्नुभएको छ। काङ्ग्रेसले खेल्न थालेको होइन, खेल्न पर्ने होइन, किनभने उहाँले राखेको कुरा उहाँको अडान चाहिँ त्यो चाहिँ पार्टीभित्र पनि छ, बाहिर पनि छ। त्यो चाहिँ कसैलाई अगाडि परेको भनेर भन्ने होइन। तर निष्कर्षमा के हो भन्दाखेरि संहिताको प्रश्न जो संविधान सभाको चाहिँ मर्म हो, आत्मा हो र त्यो चाहिँ एजेन्डा हो, संहिताको प्रश्नलाई टुङ्गो नलाइकन त्यसलाई चाहिँ थाती राखेर संविधान घोषणा गरेर जाउँ भन्ने जुन चाहिँ कुरा भइराखेको छ त्यो चाहिँ एजेन्डा हो। एजेन्डा मर्दैन। त्यो एजेन्डा मारेर संविधान कसैले घोषणा गर्छ भने त्यो 2 वर्ष टिक्दैन। संहिताको मुद्दालाई थाती राखेर चाहिँ जाउँ भनेर कसले भने? एमाले काङ्ग्रेसले भनिराख्नु भएको छ। प्रदेश लिएर आएको के हो त? अनि एमाले काङ्ग्रेसले होइन, अहिले चाहिँ यो चाहिँ सहमति हुन सकेन भने, अब अहिले सहमत हुन सकेन, एमालेको के अरे यो संहिताको मुद्दालाई चाहिँ अहिले छलफल नगर, अहिले सहमति पनि हुन सकेन, यसलाई चाहिँ थाती राखौँ, भोलि संविधान सभाबाट एउटा समिति बनाइदिउँ, त्यो समितिले चाहिँ टुङ्गो लगाएर जान्छ। नामाङ्कनको कुरा अहिले होइन, तर तपाईँहरूको कुरा पनि त अब सीमाङ्कन नामाङ्कन र सङ्ख्याको प्रश्न मात्रै होइन। अहिले जसरी यो विवादको विषय बनाइएको छ, त्यो सीमा, त्यो भूगोलभित्र बस्ने नागरिकहरूलाई अधिकार कति दिने भन्ने प्रश्न हो। अहिले चाहिँ जस्तो झापा मोरन सुनसरी उहाँहरूले जसरी छुट्टाएर लिएर आउनुभएको छ, झल्लाजीलाई झापा नहुने, ओलीजीले झापा नहुने, सिटौलाजीलाई झापा नहुने। अखण्ड सुदूर भनेर त मैले भन्दैछु, अखण्ड सुदूरवालालाई भन्दैछु, हाम्रो साथीहरूलाई पनि, जस्तो कैलाली चाहिँ हाम्रो लेखराजजीलाई पनि नहुने। यसरी राजनीतिक दलका नेताहरू, पार्टी अध्यक्षले अखण्ड चितवन त भनिदिनु भयो नि त? भन्नुभएको छैन, अखण्ड चितवन भन्नुभएको छैन। त्यसलाई चाहिँ मिलाउन सकिन्छ। अहिले चाहिँ चितवन भनेको चाहिँ के अरे चाहिँ यो चाहिँ यतातिरको चाहिँ राज्यमा राखिएको छ। अहिले पनि मधेसमा भन्ने हो भने एक मधेस एक प्रदेश छैन, 3वटा प्रदेश छ। र भनाइ चाहिँ के छ एमालेका नेताहरूको भने ठाडो मुख चिरिएन भने, सर्लक्कै चिरिएन भने त्यसले चाहिँ राष्ट्रियता चाहिँ समाप्त हुन्छ। यो राष्ट्रियता जोगाउनको लागि हामीले चाहिँ यो चाहिँ सुनसरीलाई चिर्न, के अरे उसलाई चिर्न नपर्ने, के अरे बाह्रलाई चिर्न नपर्ने, वर्षालाई चिर्न नपर्ने। 7 प्रदेशमा कहाँ हामीले सबै ठाडो चिरेका छौँ, 2 ठाउँ न ठाडो छ। यो त भनाइ थियो न, एमालेको नेताले त्यसै झलनाथ खनालले त्यही भन्नुहुन्छ कि तलमाथि चिरिएन भने त यो राष्ट्रिय अर्को कुरा प्रश्न के हो भन्दाखेरि उहाँहरूले कैलालीलाई चाहिँ उतातिर छुट्याइदिनु भयो। कैलालीलाई नछुट्टाएर कैलालीलाई यतातिर थारूवानमा राख्दा थारू बाहुल्य हुन्छ, थारू जातिको बाहुल्य हुन्छ। कैलालीलाई छुट्याइदिँदा के हुन्छ भन्दाखेरि हामी बाहुन क्षेत्रीको बाहुल्य हुन्छ। त्यो सबै बाहुन क्षेत्रीको बाहुल्य बनाउने हिसाब किताबले उहाँहरूले चाहिँ प्रदेश बनाउनु भयो। यसरी नबनाऊ। त्यहाँ जनमत सङ्ग्रह गराए के हुन्छ? कैलाली कञ्चनपुर पनि, मोरङ सुनसरी र झापामा पनि त्यहीको बासिन्दालाई तिमी उत्तरतिर जोडिएर बस्छौ कि दक्षिणतिर जोडिएर बस्छौ भनेर जनमत सङ्ग्रह गराएकै हुन्छ। त्यो सबभन्दा लोकतान्त्रिक हो। एउटा मात्रै विषयमा जनमत सङ्ग्रह हुन्छ, सम्भव हुन्छ। हामी त्यसमा प्रवेश गर्न सक्छौँ यदि त्यसो भने जस्तो कहिलेकाहीँ अहिले लोकतन्त्रमा
कमल थापाजीले राजतन्त्रको लागि चाहिँ जनमत संग्रह गराइदेऊ भनेर भन्नुभयो भने हामीले बनाउन सक्छौँ होइन जस्तो मौलिक सुन्नुमा मौलिक सिद्धान्तका कुराहरूमा त हामीले पनि भनिरहेको छैनौँ यो त मौलिकताभित्र परेन अब एउटा गाउँको एउटा जिल्लाको मान्छे कता बस्छु भन्छ त लेट देम डिसाइड उसैले तय गरौँ न त्यो एउटा समाधानको बाटो हुँदैन भन्ने मेरो प्रश्नमा त्यो पनि एउटा समाधानको बाटो हो अर्को चाहिँ त्यो प्रदेशहरूलाई अहिले छुट्टै केन्द्र शासित प्रदेशको रूपमा राख्यौँ र पछि फेरि छलफल गरेर तिनीहरूलाई अलग बनाउनु पर्ने अथवा त्यसैसँग जोड्नु पर्ने गरौँ अथवा त्यस्तो पनि हुन्न भनेदेखि त्यही मध्ये पनि कोहीलाई यता हालेर कोहीलाई उता राखेर मिलाउने न हो होइन विकल्पको रूपमा त छलफल गर्न सकिन्छ नि सबै छन् जस्तो लाग्छ विकल्प चाहिँ धेरै छन् अर्जुनजीले जसरी चाहिँ विकल्पको रूपमा चाहिँ सोच्नुहुन्छ त्यो धेरै छ धेरै विकल्पहरू छन् तर यसलाई छुट्याइयो भने यो चाहिँ यहाँ चाहिँ बन्दैन भन्ने जुन चाहिँ दृष्टिकोण छ बाधक त्यो छ यसरी विकल्प ल्याएर चाहिँ विभिन्न विकल्पको बारेमा चाहिँ छलफल गरौँ एकीकृत नेकपा माओवादी विकल्पको बारेमा छलफल गर्नको लागि अधिकार सम्पन्न गराउनको लागि कसैको अधिकार कटौती गर्ने होइन त्यहाँ चाहिँ षड्यन्त्र गरेर चाहिँ एकल जातीय चाहिँ शासनलाई चाहिँ कायम गर्ने दृष्टिकोण राखेर होइन सबै जात जातिहरूलाई पनि जस्तो किसिमको नेसनलिटी जात भनेको कास्ट होइन अर्जुनजीलाई म के रिक्वेस्ट गर्छु भने वी डु बिलिभ अन द कास्ट हामीले चाहिँ कास्टमा कहिले पनि विश्वास गर्दैनौँ हामीले चाहिँ नेसनलिटीको कुरा गरेका छौँ ठिकै छ अब अहिले नेसनलिटिज भने सम्पूर्ण विश्व चाहिँ ग्लोबल भिलेज भइसकेको छ अहिले यो तपाईँ ग्रिस र रोमनको पालाको सानो सानो टुक्रे राजाको राज्यको टाइमको नेसनालिटिजको कुरा नगरौँ कि अब यो ठिकै छ अब हामी कार्यक्रमको अन्तिमतिर पनि तपाईँहरू लामो समय चाहिँ एउटै शिक्षण पेसाबाट आउनुभएको मान्छे धेरै लामो बहस बिचमा हुनसक्छ होइन तर अब तपाईँहरूको बहुप्रतीक्षित सभा आज सकियो होइन अब भोलि एउटा वार्तामा बस्नुहुन्छ वार्ता बस्नै पर्छ वार्ता नबसेर नै हुन्छ अब प्रधानमन्त्रीले दुईटा कुरा बाह्रबन्दी समझदारीदेखि पछिसम्मका चाहिँ सहमति सम्झौताहरू कोही धरातलमा टेकेर सहमतिको आधारमा संविधान बनाउने भनेर भन्ने एक विषय दोस्रो जुन प्रक्रियाबाट उहाँहरूले चाहिँ जानुभएको छ त्यो प्रक्रियालाई चाहिँ रोकेर सबै चाहिँ अनि त्यसपछि रोकेर भनेको चाहिँ हाउस रोकेको चाहिँ रोकेको हुँदैन अर्जुनजी यसरी चाहिँ जनतालाई यसरी भ्रमित गर्ने कामहरू गर्न भएन प्रश्नावली समिति बनाएर सबै चाहिँ छलफल गरेर चाहिँ निष्कर्षमा पुग्ने चरणमा पुगिसकेपछि वार्ता दुईटा कारणले एउटा बाह्रबन्दी समझदारीदेखि पछिल्लो चाहिँ समयसम्म भेट होइन ठोस हो जो मधेससित गरेको सम्झौता छ जनजातिसँग गरेको सम्झौता छ राज्यले जो राज्यमा चाहिँ हामी नै चाहिँ उपस्थित छौँ स्वयं हामी नै उपस्थित छौँ संविधानमा व्यवस्था गरेको छ संविधानको व्यवस्था अनुसार मधेस आन्दोलन जनजाति आन्दोलन आदिवासी आन्दोलन वृहत शान्ति सम्झौतामा भएका सहमति सम्झौताको चाहिँ परिधिभित्र रहेर राजनीतिक सहमतिको आधारमा संविधान निर्माण गर्ने भनेर प्रधानमन्त्रीजीले यही कुरा भन्न तपाईँ प्रधानमन्त्रीका जानुहुन्छ प्रधानमन्त्रीका भन्न जानुहुन्छ हामी चाहिँ सार्वजनिक रूपमै भन्यो प्रधानमन्त्रीले ढोका बन्द गरिसकेपछि कहाँ ढोका बन्द गरे प्रधानमन्त्रीले जब ढोका बन्द गरेर बहुमतीय प्रक्रियामा उहाँ गएपछि त्यो बहुमतीय प्रक्रियालाई क्यान्सल गरेर यो चाहिँ संवाद समितिको माध्यमबाट सबै चाहिँ संविधान सभाको यो व्यवस्था के अरे संविधान सभा नियमावली अनुसार वार्ता के अरे यो चाहिँ संवाद समितिबाट विषयवस्तु भनेको चाहिँ के भने तपाईँले भनेका सबै कुरा नै अहिले सम्बोधन गर्ने हो भने त वार्तै बस्नु परेन होइन त्यो समाधानका लागि वार्ता गर्न के चाहियो भन्न खोजेँ कि दुईटा चिज मैले विस्तृत शान्ति होइन दुईटा चिज एउटा यो चाहिँ सबै चाहिँ राजनीतिक सहमतिमा हामी चाहिँ अहिलेदेखि भएका सम्झौता सहमतिमा हामी चाहिँ संविधान निर्माण गर्ने संविधान सभाबाट हामी राजनीतिक छलफल सहमतिमा एउटा सहमतिमा संविधान बनाउने दोस्रो कुरा संवाद के अरे यो संविधान सभाभित्र जुन चाहिँ संविधान सभा नियमावली र चाहिँ अन्तरिम संविधान 2063 को मर्म र भावना विपरीत प्रश्नावली समिति भनेको छ त्यसलाई चाहिँ विघटन गर्ने र संवाद समितिको माध्यमबाट जसरी आउनु पर्ने हो संवाद समितिले यो कुरा भन्न तपाईँ प्रधानमन्त्रीमा जानुपर्छ पर्दैन यो चाहिँ भन्ने हामी जाने होइन भन्ने गरेका छन् प्रधानमन्त्री कहाँ तपाईँ दिनुहोस् भने हामी सडकमा गइसक्यौँ आन्दोलनमा गइसक्यौँ संवैधानिक निकायमा नियुक्तिका लागि भागभण्डामा चाहिँ सहभागी हुने तपाईँको अध्यक्ष गइ नै रहनु भएको छ बैठकमा अनि संविधान जस्तो महत्त्वपूर्ण एजेन्डामा चाहिँ
छलफलै गर्न जान नहुने तपाईँको क्वेसन उठ्दैन। यो प्रश्नै मिलेन। यो प्रश्न किन मिलेन भने सभा के अरे प्रधानमन्त्रीले बहुमतीय प्रक्रियामा गयो अब देश भनेर चाहिँ जसरी उहाँले लिएर जानुभयो, त्यसका विरुद्ध हामी सडकमा गयौँ। सडकमा गएको शक्तिलाई प्रधानमन्त्रीजीले राष्ट्रिय रूपमा चाहिँ के अरे आफ्ना चाहिँ हिजोका गल्ती कमी कमजोरीलाई उहाँहरूले चाहिँ सार्वजनिक रूपमा त्यसलाई चाहिँ महसुस गरेर हामीलाई चाहिँ बोलाउनुपर्छ। हामी जाने होइन, बोलाउनु त लिखितै बोलाइसक्नु भयो। त्यो लिखित बोलाएको त्यसरी बोलाएकोलाई चाहिँ हामीले त्यो चाहिँ त्यस प्रकारको काइते भाषा प्रयोग गरेर, काइते भाषा त नभनौँ, त्यस प्रकारको भाषा प्रयोग गरेर उहाँले जसरी बोलाउनु भएको छ, उहाँको त्यहाँभित्र चाहिँ त्यो इमान्दारी छैन। ढोका तपाईँले अब मेरो छोटो के भन्छु भने 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान लगायतका विभिन्न पक्षसँग गरेको सम्झौता, पछिल्लो जनादेश, तिनीहरू दुईजनाको दुईटा पक्ष पछिल्लो जनादेशलाई नै मान्दैन, गणितीय हिसाबै हुन्न भन्न पाइँदैन डेमोक्रेसीमा। किनभने प्रचण्डजी जितेको, बाबुरामजी जितेको, सुशील कोइराला जितेको, म जितेको पनि त्यही गणितीय हिसाबले हो। यो दुईटाको संयोजनबाट संविधान निर्माण हुनुपर्छ। दोस्रो कुरा, वार्ताको पहल कदमी जहिले पनि नेतृत्व र सत्ता पक्षले गर्नुपर्छ। काङ्ग्रेस यसको सहजकर्ता र नेतृत्ववाला हो, काङ्ग्रेसले पहल गर्नुपर्छ। गरी पनि तत्कालै वार्ता सुरु गर्नुपर्छ। र उहाँहरूले एउटा कुरा चाहिँ के भन्नुपर्छ भने बसेर वार्ता गरेर के फिर्ता लिनुपर्ने, के कसरी जानुपर्ने त्यो बेला भन्नुहोस् न। अहिले चाहिँ यही फिर्ता लिए भनेर त वार्ता अब तत्कालै वार्ता चाहिँ 2-4-5 दिनभित्र सुरु हुनुपर्छ। अब त्यसको निम्ति हामी आफ्नो ठाड कोसिस गर्छौँ, उहाँहरूले पनि कोसिस गर्नुपर्छ। वार्ता हुनैपर्छ, वार्तैबाट समाधान निकाल्नुपर्छ। यो देशलाई फेरि मोटिभेट भएर द्वन्द्वमा नलग्छ। कार्यक्रममा आइदिनु भयो यहाँ दुवैजना। यो चाहिँ मेरो आग्रह है। कार्यक्रममा आज अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता अर्जुनदास सिंह केसी र एकीकृत नेकपा माओवादीका प्रवक्ता दिननाथ शर्मा। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।